यो भिडियो चाहिँ नि फर्स्ट टाइम तताको ब्रेन ट्युमर निकाल्दाको हो। आई मिस यु सो ब्याडली तता। आई लभ यु तता। त्यही चाहिँ बिहानको 5:30 भयो है। यत्रो ब्याग बोकेर चाहिँ हामी यहाँ हुनु त तता। हामी चाहिँ हस्टल तताको सर्जरी छ, हामी जानु लागेको है। लु रचु ब्यागहरू बोकेर यता नि छ ब्याग, यता नि ब्याग, सबैतिर ब्यागहरू र नानी मलाई हेल्प गर्नु जानु लागेको छ। यस्तो छ, मम्मी घरमा छ अहिले चाहिँ। आँखा हेर्नु रातो रातो भइरहेछ राम्ररी नसुतेकोले। गएको है हामी। ल ल नगएको लु राम्ररी बस ल। यस्तो राति छ यहाँनिर चाहिँ फ्रेन्ड्स, आँखा कस्तो भइरहेछ राति छ। यी देख्नु भयो के रचु। यहाँबाट चाहिँ नि 35 to 40 मिनट लाग्छ हस्पिटल पुग्नु। अहिले चाहिँ नि बिहानै छ नि त, त्यही भएर त्यस्तो साह्रो ट्राफिक जामहरू छैन है। हजुरले देख्नु सक्नुहुन्छ सबै खुल्ला छ है। ट्राफिकहरू बिहानै छ नि त अहिले त। यस्तो छ यहाँनिरको चाहिँ हजुरलाई देखाइदिएको। हस्पिटल पुग्नु लाग्यो अब 5 to 10 मिनट जस्तो लाग्छ होला है पुग्नुको लागि। तताको सर्जरी छ है। हजुरले प्रेयर गरिदिनु होला मेरो ठुलो दिदीको। हस्पिटल पनि है फ्रेन्ड्स आइपुग्यौँ हामी। अब यताबाट जानुपर्छ, यो चाहिँ हस्पिटल हो है यहाँको। अब मेरो ततालाई राख्ने हस्पिटल यही पर्छ है। यो चाहिँ हस्पिटल हो है फ्रेन्ड्स। अब हामी चाहिँ पार्किङ खोजेर चेक इन गर्छौँ होइन। यहाँनिर सोध्दा हुन्छ नि, तता भित्र गएर सोध्नुपर्छ है। अब चाहिँ हामी आइपुग्यो तताको सर्जरी गर्ने ठाउँमा है। बिहानै छ है यहाँनिर चाहिँ। यस्तो बिहान आँखा दुखेर नि बिहानै उठेकोले। कस्तो जाडो छ भने नि मतलब त आँखा सुनेर हेर्नु नि बिहानै उठेकोले। कति चाहिँ बुदाइ हो त म त हेर्नु न फ्रेन्ड्स। यस्तो छ है। कहाँ माथि छ हामी को यता जानु उता जानु। गाडी उयो गरेको भए हुने रहेछ, सानो गाडी क्या त ठपक्कै ल्याइदिन्थ्यो नि त है। त म त मजा लाग्यो गलेर। राचु मजाले खोला नि दैलो। फाइनल्ली आइपुग्यो हामी। अब यहाँ चेक इन गर्नु, चेक इन गरिसकिसक्यो है। अब यहाँनिर फाइनल्ली बस्नु पायो। ओ माई गड गलेर नि गलेर मेरो त ओड्ने गाडीमै बिर्सेर आएछ म। यहाँनिर सबै दिएको हुन्छ नि। लगाइ एउटा मलाई चाहिँ यी भिजिटरले लाउने है, यहाँ लाउनुपर्छ अनि चिन्छ। बिरामीलाई रुङ्न आएको भनेर यो चाहिँ रुङ्ने ठाउँ है। बिहान अलिक बिहान भएछ अहिले चाहिँ हेर्नु त। डर लाग्यो। सबैजना रेडी भइरहेछ अब लानुको लागि त। सबैजना रेडी भइरहेछ सर्जरी गर्नुको लागि। हेर्नु न तता। हाउ यु फिलिङ तता? गुड। म डराउनै ल तता। गड इज विथ अस है। आपको उर्दू समझ में आती है हिंदी? अच्छा, तो जब आप टॉयलेट में थी आपने ये साइन करा सिग्नेचर? अच्छा, तो आपको समझ में आ रहा है हम क्या कर रहे हैं आज? सर्जरी होगी 3 घंटे के लिए, 3-4 घंटे के लिए। तो फिर उसके बाद आप आईसीयू जाएंगे 1 रात के लिए। फिर हम दूसरा इमेज लेंगे कल, एमआरआई वापस लेंगे देखने के लिए कि कितना ट्यूमर बचा हुआ है। फिर उसके बाद आप रेगुलर फ्लोर होता है जो रेगुलर बेड, वहाँ पर भेजेंगे आपको। फिर उसके बाद 2 दिन में। ल्याउँदैछ तता। डराएछ कि छैन? लाग्दैन भन्नुहुन्छ। हेर्नु रातो रातो भइरहेछ गाला।
यहाँ दबाई लगिरहेछ अब चाहिँ सुत्नुहुन्छ एकछिनमा मेरो तता अनि सर्जरी गर्नु 3.5 घन्टा कि 4 घन्टा 4.5 घन्टा चाहिँ सर्जरी हुन्छ प्रे फर मी है प्रे गरिदिनु मेरो दिदीको लागि गड ब्लेस यु सुन आई लभ यु तता टेक केयर ततालाई सर्जरी गर्नु लानु आधी राति है म त भक्कानो छुटेर रोएँ किनकि एभ्री टाइम सर्जरी गर्नु लाँदाखेरि म उसँग जान्थेँ क्या अनि मैले देखेको थिएँ क्या उसको पेनहरू कस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि मलाई इन्फर्मेसन दिन्छ होला नि त दिन्छ तता डोन्ट वरी As she's waking up, I want you to give me thumbs up. थम्स अप दिनुहोस् ल तता तपाईँलाई नि यसो गऱ्यो भने नि थम्स अप दिनु ल होस् आयो भने ल Okay. I know. होस् आएको छैन नि त होस् आएन नि होइन होस् आयो भने तपाईँलाई यसरी हल्लाउँछ अनि थम्स अप दिनुहोस् ल तता टेक केयर तता आई लभ यु We'll take good care of her. या थ्याङ्क यू जसैले कल गरिरहेछ ठिक्क जसैले कल गरेको तता ज्वाइँलाई मोमो भन्छु नि बाई तता आई लभ यु तर जानुभयो Michael, ततालाई सर्जरी गर्नु लगिसकेको छ है अनि हामीले ततालाई सर्जरी गर्नु थाले कि थालेन भनेर चाहिँ नि यहाँनिर हेर्नुपर्छ कोड हुन्छ यो कोड लगाएपछि चाहिँ नि यो कोड छ यो कोड लगाएपछि चाहिँ हेर्दाखेरि त्यहाँनिर सर्जरी छ कि छैन थाहा हुन्छ है अनि रचुलाई बिचारा भोक लागेर खाइरहेछ रचुले म चाहिँ खाँदिनँ किनकि मलाई टेन्सन भइरहेछ अनि हेर्नु न बिहान घाम झुल्किँदैछ पार्किङ लट रहेछ यो चाहिँ हेर्नु न पार्किङ लट रहेछ यताबाट पार्किङ लट देख्दो रहेछ फाइनली 4.5 घन्टा पछाडि चाहिँ वेटिङ इज ओभर सर्जरी सक्सेसफुल भएको छ तताको अहिले चाहिँ ब्लू बलेको छ तताको नम्बर चाहिँ है त्यो भनेको चाहिँ के हो भने रिकभरी हुनुभएको छ ए गुड न्युज यहाँनिर कल आउँछ डक्टरको अनि बोलाउँछ हेलो यस सर वाओ Mom. Call her sleeping. ततालाई चाहिँ आइसियुमा रहेछ भेट्नुको लागि जाँदैन Found some young ladies outside. So tired, long time. Long day. Yeah, long day. Oh my god. You guys get here. Finally, 8-9 hours. 8 or 9 hours ago. Yeah, today. Yeah. I'm good. Huh? पानी खानुहुन्छ अरे Should know. Oh, she can drink lots of water or no? Little sips. Little sips. अलिकति मात्रै त त Just little sips for now. कस्तो पहिलो देखेको त त भोक लागेको छैन लागेको छैन कत्रो काटेछ त त कत्रो काटेको रहेछ है नि सुनेर हेर्नु कस्तो सुनेको हो त त वक वक आयो अन्त त सुत्नु त त आमा कति घन्टा 9 घन्टामा भेट भयो नि बाफ रे बाफ अहिले त कति बज्यो 3:46 5:30-6 बजी हिँडेको नि यहाँनिर चाहिँ हामीलाई अहिले भएर राति यो चाहिँ चेयर सुत्ने बनाउँछौँ है यहाँनिर गरेको त अनि यहाँनिर सुत्ने ठाउँ अनि भरे चाहिँ उहाँ पर अघि हेलिकप्टर त उहाँ बसेको पो थियो त नि रजु अनि हामी चाहिँ उहाँ पर खानु जान्छौँ ल भरेतिर अन्त नि स्टारबक्स पनि छ अरे आयो यहाँ पर रहेछ
Keep them closed. Tell me where you are. Good. Where are you here? What year is it? हजुर Very good. Just squeeze on my hand. I'll let you squeeze me because I know this sort of. Pull me to you. Good. Push me. रजु हामी अब जानुपर्छ ल उता चिकफिले अब त ठुलो नि अलिक जाति भयो नि त खाँदा हुन्छ नि त हामीले पनि अघि पो टेन्सन थिएर नखाइकन बोकबोकै बसेर Any questions for me? More water. Okay. I'll get you some. Okay. रातभरि सुत्नै नदिने रहेछ त अब हजुर के अरे ए फाइनली पुग्नु लाग्यो बिहानदेखि कति घन्टा भयो हामीले नखाएको 10 आवर भइसक्यो केही नखाएको पानी वा केही खाएको छैन है ततारलाई सर्जरी गरेर नि अहिले चाहिँ रिकभर हुनुहुँदैछ त्यही भएर चाहिँ हामी चाहिँ खानुको लागि नि रचु हिँड त मेरो ब्याग बोकेर चाहिँ हिँड्दैछ अब कसरी जाने फेरि अहिले उता जाने बेलामा चाहिँ कसरी जाने आइन दिगो अहिले चाहिँ भन्छ भरे चाहिँ फाइनली भेटायो आमा यस्तो माथि छ नि फाइनली आइपुग्यो 30 मिनटमा चाहिँ आमा चिकफिले भेटायो नि हामीले खोज्दा चिकन नगेट नि कस्तो मिठो खालको पाउँदो रहेछ यो चाहिँ सुपर स्पाइसी अरे कस्तो हुन्छ ट्राई गरेर भन्छु है फ्रेन्च फ्राई छ यहाँनिर उसको नि यहाँनिर छ उसको ड्रिङ्क्स र मेरो चाहिँ स्ट्रबेरी मिल्क सेक छ है रचुले चाहिँ कोक खाने अरे अब हामी चाहिँ खान्छौँ है बहुत दामी छ कि ट्राई गर्नुहोस् है हजुरहरू पनि यस्तो भोक लागेको हो कि 10 घन्टा भोकै बस्नु भनेको नो त जोक रोएर आँखा सुन्नेर हेर्नु न कस्तो जाडो फेरि भित्र त अहिले तातो छ नि तपाईँको आइसियुमा चाहिँ जाडो हुन्छ आमामा है टोपी लगाएको ल गर्नुहुन्छ आज यही बसिन्छ है भोलि हुन्छ कि पर्सि मात्रै जान्छ हामी घर नानीहरूलाई धेरै मिस गरिरहेको छु प्राइस पनि दामी Jacob will love this. Okay. When we get home, I'm going to tell her about this. She's going to be jealous. मतलब थर्रो भएको भोकले अघि सर्जरी गर्दाखेरि चाहिँ नि याद आएन नि त मलाई तताको ए अघि सर्जरी गर्दा चाहिँ भोकको यादै आएन ततालाई सम्झिँदै कहिले सकिन्छ तताको सर्जरी भन्दै बसेँ है अनि सर्जरी थपक्कै सिद्धियो अनि त्यहाँदेखि चाहिँ मलाई भोक लाग्न थाल्यो चिकन नगेट पनि हेर्नु न यस्तो मासु खालको हुन्छ No, in Vita is more massive. भित्र चाहिँ मोर मासु हुन्छ This is what you. मलाई चाहिँ भयो गरे अब राति भोक लागेको बेलामा खान्छु Then we can save this one. के यो खाऊँ न रजु भेटाएर नि हामी आमामा कहाँ हरायो हेर्नु न हराएर चाहिँ हामी अर्को टावरमा पुगेछ कि अनि यो टावरमा आउनु पर्ने रहेछ हामी चाहिँ अहिले अब यहाँबाट रचना यताबाट होला यता कता हो फेरि यता नि हरायो त
कस्तो मलाई ग्रेभी बनाइदिएको कत परेछ पालेर नि यस्तो ग्रेभी छ नि यो चाहिँ नि दादा म्याक एन्ड चिजमा नि चिज होइन म्याक एन्ड अनि बिन्स होइन क्यारोटहरू टमेटो यस्तो छ बिरामीले खाने कस्तो हुन्छ त यस्तो That's roasted beef. सधैँ आनालाई आज 8 घन्टा 9 घन्टामा खाँदाखेरि कस्तो भोक आमामा कत्रो चाहिँ काटेको रहेछ नि त कुनै कुना आएको रहेछ त अन्त नि माई गड यति लामो त जान्छु कि पिङ्कीहरूलाई बस्नु दिँदैन अनि नरुनु किन रोको परे गर्छ ल ल टेन्सन नलिनु खुट्टाहरूमा सबै एक्सर्साइज हुँदैछ है त आई लभ यु टेक केयर भोलि भेट्नुपर्छ ल बस्नु दिएन नि त कोरोनाले गर्दाखेरि 8 बजी राति मात्रै दिँदो रहेछ ल ल त टेक केयर बाई आई लभ यु त बाई फाइनली बाई बाई हस्पिटल घर जाँदै गरेको अहिले चाहिँ माई गड लाई हराएर हामी सर्जरी उयो क्या हो सर्जरी गर्ने ठाउँ हुन्छ नि त्यहाँनिर गएर प्लास्टिक सर्जरी गरेर पुगेर आज त नि केही दिएको हुँदैन केही दिँदैन अहिले बुढाले लिने पिकअप गर्नु आउनु भएको है हामीलाई थ्याङ्क यू बुढा पिकअप गर्नु आउनु भएकोमा यति राति पनि